नमस्कार आजका पत्र पत्रिकाको फ्रन्ट पेज हेर्ने क्रममा सबैभन्दा पहिला हेरौँ नागरिक दैनिक आज सबैजसो पत्र पत्रिकाले शनिबार भएकाले फिचर स्टोरीहरू लेखेका हुन्छन् त्यसै सिलसिलामा आजको नागरिक दैनिकले दात्री निकायको इसारामा शिक्षा शीर्षकमा टिप्पणी लेखेको छ विश्व ब्याङ्क एसियाली विकास ब्याङ्क फिनल्यान्ड डेनमार्क भारत जर्मनी अमेरिका बेलायत लगायतका दात्री निकायहरूले नेपालको विद्यालयदेखि विश्वविद्यालय तहसम्मको शिक्षालाई आफू अनुकूल बनाउन लगानीका नाममा चलखेल गर्दै आइरहेका छन् भनेर समाचार लेखिएको छ सरकारले भने विदेशी सरकार दात्री निकायहरूको दबावमा मात्र शिक्षा नीति तथा कार्यक्रम बनाइएको पाइन्छ आफ्नो माटो सुहाउँदो शिक्षा नीति र ऐन बनाउन नसक्दा शिक्षामा लगानी खेर गइरहेको अवस्था छ विद्यार्थीहरूको सिक्का स्तर झनै खस्कदै गएको सरकारी तथ्याङ्कले देखाइरहेको छ भनेर दात्री निकायको इसारामा शिक्षा नीति भनेर टिप्पणी लेखिएको छ यसै गरी सन्तानको अभिलाषामा अपराध शीर्षकमा समाचार लेखिएको छ रितो कोखको व्या भनेर आवरणमा लेखिएको छ चौबिस वर्षीय मनकुमारी सिंह सन्तान प्राप्त गर्ने अभिलाषाले यतिसम्म व्याकुल बनिन् कि के सही के गलत भन्ने छुट्याउन नसक्ने अवस्थामा पुगिन् आफ्नै कोखबाट सन्तान जन्माउने प्रयास पटक पटक असफल भएपछि उनले अर्कैको शिशु चोरिन् यही अभिलाषाले उनलाई प्रहरी हिरासतमा पुर्याएको छ भनेर केही दिन अगाडि एकजना बच्चा नभएकी महिलाले अर्कै महिलाको बच्चा चोरेको विषय सन्दर्भलाई जोडेर यसलाई समग्रमा नेपालमा धेरै यस्ता घटनाहरू भइरहेको इस्युलाई आजको नागरिक दैनिकले उठान गरेको छ त्यसै गरी बदलिदो काठ गाई बेचेर कुकुर भनेर यो अलिकति सांस्कृतिक विषयलाई यहाँ उठान गरिएको छ बढ्दो सहरीकरणसँगै काठ क्षेत्रका बासिन्दाको जीवनशैली पनि फेरिएको छ यसले ल्याएको गाउँ र सहर बिचको द्वन्द्वले कतै सकारात्मक छाप पारेको छ त कतै असहजता पनि देखाएको छ यसको पछिल्लो उदाहरण हो कागेश्वरी मनोहरा छका बिदुर लामी छाने मूलपानीका रैथाने उनले पैँसठी हजारमा गाई बेचेर पैँतिस हजारमा कुकुर किनेको खबरले काठ क्षेत्रको पछिल्लो परिवर्तनलाई प्रस्ट्याएको छ भनेर समाचारमा लेखिएको छ अब काठ क्षेत्रमा खेकीमा मही पाइन्न गोठा टारका विकास पुडासैनीले भने बरु यहाँका फ्रिजमा कोक फेन्टा भेटिन्छन् मकै भटमास र महीको स्वाद अर्कै अझै बिर्सेका उनीहरू अहिले गाउँमै बर्गर सेन्टर खोल्न थालिसकेको सुनाउँछन् भनेर यो सांस्कृतिक परिवर्तन सम्बन्धी खबर पनि लेखिएको छ भने लोकसेवाको परीक्षामा खेताला भनेर अरू विभिन्न परीक्षामा यसरी खेताला प्रयोग हुँदै आइरहेको थाहा पाइएकोमा लोकसेवामा पनि त्यस्तो भएको पाइएको छ केही नक्कली विद्यार्थी परीक्षा हलभित्र जाँचका क्रममा समातिन्छन् कोही गोप्य सूचनाका आधारमा पत्ता लाग्छन् यहाँसम्म कि अन्तर्वार्तामा समेत केही व्यक्तिले आफू सहभागी नभई अर्कैलाई पठाउने गरेको पाइएको छ भनेर लोकसेवा आयोगकी प्रवक्ता गीता कुमारी हेमेगाईले भन्नुभएको समाचार नागरिक दैनिकमा छापिएको छ अब हेरौँ आजको कान्तिपुर दैनिक यहाँ रुसमा भएको रुसी सेनामा नेपालीहरूको कथा व्याथाको समाचारलाई मुख्य समाचार, समाचार बनाइएको छ रुसी सेनामा भर्ती भएपछि सम्पर्कविहीन दुई सय चौवालिसजनाभन्दा बढी नेपालीको परिवार अत्यास लाग्दो प्रतीक्षामा छन् उनीहरूले आफन्तजनको खोजी गरिदिन मृत्यु भएकाहरूको शव ल्याइदिन क्षतिपूर्ति दिलाउन युक्रेनी सेनाले बन्धक बनाएका र घाइते भए अस्पतालमा उपचारको उपचारका लागि निवेदन पनि दिएका छन् युद्ध मैदानमा प्रियजन अत्यासमा परिवारजन भनेर फोटोसहित छापेको छ छा। यो फोटोमा रुसी सेनामा भर्ना भएका छोरा क्षतिज बस्नेतको तस्विर र कागजमा देखाउँदै बाबु हेम्बर भनेर उहाँ क्षितिजको बाबु यता हुनुहुन्छ भने कात्तिक दुई गतेदेखि परिवारसँग सम्पर्कविहीन भएका क्षतिजको फोटो समेत यहाँ राखेर रा, समाचार बनाइएको छ त्यसै गरी महानगरले गरायो दस हजार फुटपाथ व्यवसायी विस्थापित भनेर समाचार लेखिएको छ फुटपाथ व्यापारीका तीन सङ्गठनहरूको अनुसार काठमाडौँ महानगरमा मां दस हजार व्यवसायहरू थिए दमनका कारण अधिकांश व्यवसायहरू विदेश पलायन भए र गाउँ फर्किएका छन् कोही गाउँ फर्किएका छन् कोही विदेश पलायन भएका छन् भनेर समाचार लेखिएको छ र जसो भिडभाड र सधैँ जसो चहल पहल हुने काठमाडौँका धेरै ठाउँहरू अहिले नगरपालिकाले त्यहाँबाट लखेटेपछि अहिले सुनसान हुन थालेका छन् र धेरै मान्छेको व्यवसाय रोजगारी रोजीरोटी खोसिएको भनेर समाचारमा लेखिएको छ त्यसै गरी आजको गोर्खापत्र दैनिकमा स्थानीय तह सम्बन्धी एउटा समाचार छ अवकाश कोषमा रकम व्यवस्था नहुँदा स्थानीय तहका कर्मचारीहरूले अवकाशपछि पाउने रकम अनिश्चित बनेको छ स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरमा स्थानीय तहले अवकाश कोषको व्यवस्था गर्नुपर्ने व्यवस्था भए पनि अधिकांश स्थानीय तहले अवकाश कोष नबनाउँदा कर्मचारीहरूको भविष्य असुरक्षित बनेको छ केही स्थानीय तहले अवकाश कोष खडा गरे पनि कोषमा वार्षिक रूपमा बजेट व्यवस्था गर्न सकेका छैनन् स्थानीय तह आफैले भर्ना गरेका नौ हजार प्रदेश लोकसेवा आयोग मार्फत सात हजार र साविक स्थानीय निकायका सात हजार गरी करिब तेइस हजार कर्मचारीको अवकाशपछि पाउने रकम अनिश्चित बनेको छ भनेर भने रित्तैक्ष कर्मचारी अवकाश कोष शीर्षकमा मुख्य खबर गोर्खापत्रमा छापिएको छ त्यसै गरी उपनिर्वाचन कार्यतालिका सार्वजनिक भनेर यो इलामको निर्वाचन सम्बन्धी समाचार छ भने राष्ट्रिय मुद्दामा एक ठाउँमा हुनुपर्छ भनेर शीर्ष नेता तथा पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीले भन्नुभएको समाचार लेखिएको छ त्यसै गरी गोर्खा स्मारक निर्माण सुस्त भनेर यो सेङ्जामा बनाउँदै गरेको स्मारकको कुरा छ सेङ्जाको फेदीखोला गाउँपालिका वडा नम्बर एक सालमै डाँडा रामकोटमा निर्माणाधीन गोर्खा स्मारकको निर्माणको गति सुस्त भएको छ भनेर समाचारमा लेखिएको छ अब हेरौँ आजको हिमालय टाइम्स यसमा भरतपुर भ्रमण वर्षको सन्देश राजनीतिक कोर्स करेक्सन गर्ने एमालेको दाउ फेरि केपी प्रचण्ड एकै ठाउँ भनेर समाचार लेखिएको छ भने विभिन्न नेताहरूले के के बताउनु भएको छ भनेर समाचार लेखिएको छ नारायणी नदी किनारमा भ्रमण वर्षको उद्घाटन हिजो भरतपुर महानगरपालिकाको आयोजनामा घुमौ भरतपुर भन्ने नारासहित शुक्रबार हिजो भरतपुर भ्रमण वर्ष दुई हजार नारायणी नदी किनारमा औपचारिक रूपमा उद्घाटन गरिएको छ उद्घाटन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डसहित चार पूर्व प्रधानमन्त्री सहभागी हुनुभएको थियो भरतपुरलाई पर्यटकीय गन्तव्यको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्नका लागि भ्रमण वर्ष घोषणा गरिएको बताइएको छ भनेर समाचारमा लेखिएको छ भने सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा राजनीतिक किचलो भनेर रा, यो विधेयक लामो समयदेखि विवादमा परिरहेको छ अगाडि बढ्न सकेको छैन यो टन नटुङ्गिँदा सङ्क्रमणकालीन न्याय अर्थात् द्वन्द्वका कारण अन्यायमा परेकाहरूको ले न्याय पाइरहेका छैनन् बाँसबारीको जग्गाबारे मालपोतको फाइल झिकाउन सर्वोच्चको आदेश भनेर जुन बाँसबारी जग्गाको बहुचर्चित जग्गा थियो त्यसबारेको फाइल झिकाउन माग गरिएको विषय समाचारमा लेखिएको छ र अब हेरौँ आजको राजधानी दैनिक आजको राजधानी दैनिकमा मलेसियामा अवैध श्रमिकलाई घर फिर्ती कार्यक्रम सुरु भनेर समाचार लेखिएको छ मलेसियाले अवैधानिक रूपमा बसेका नेपाली सहित विदेशी श्रमिकका लागि शुक्रबार हिजोबाट घर फिर्ती कार्यक्रम सुरु गरेको छ मलेसियाले अवैधानिक रूपमा बस्दै आएका विदेशी नागरिकलाई अठार फागुन दुई हजार असीदेखि सोह्र पुस दुई हजार एकासीसम्म घर फिर्ती कार्यक्रम गर्न लागेको हो अर्थात् अर्को वर्षको पुसम्म यो कार्यक्रम चल्ने भएको छ भनेर समाचारमा लेखिएको छ अब यसरी सजिलै फर्कन पाइने भएको छ भनेर पनि समाचारमा लेखिएको छ भने रुस युक्रेन युद्धको घाउ ह हताहतभन्दा धेरै टाढा फैलिँदै भनेर रुस र युक्रेनको द्वन्दका कारण धेरै मान्छेहरू प्रभावित भएको र त्यो जहाँ घटना हो त्योभन्दा धेरै टाढासम्म पनि यसको प्रभाव रहिरहेको पर्दै गइरहेको भनेर समाचारमा लेखिएको छ हस् त आजका पत्र पत्रिकामा छापिएका समाचार विस्तृतमा हेर्नका लागि पत्र पत्रिका नै हेर्नुहुन वा सम्बन्धित पत्र पत्रिकाको अनलाइन हेर्नुहुन अनुरोध छ たねば。